PP 13 सम्म चाहिँ हामीले अघिल्लो भिडियोमै हेरिसक्यौँ। अब PP 14 बाट हेरौँ है। PP 14 ले के भन्छ त भन्दा डाक्टर भट्टराई हु इज प्र्याक्टिसिङ हिज प्रोफेसन फर्निश द फलोइङ अकाउन्ट्स फर प्रिभियस इयर भनेपछि डाक्टर रहेछ भन्ने बुझ्नु पर्यो है। डाक्टर रहेछ भनेपछि उसित रिलेटेड सबै कुराहरू चाहिँ हामीले के गर्नु पर्यो त हिसाब गर्नु पर्यो। ओपनिङ क्याश ब्यालेन्स भनेको छ, ओपनिङ र क्लोजिङ दियो भने त जान्न भनेर हामीले भनिसक्यौँ, धेरै पटक भनिसक्यौँ हैन। ल कन्सल्टेन्सी फी जाने भयो, भिजिटिङ फी जाने भयो, इन्कम फ्रम माइनर सर्जरी जाने भयो, इन्कम फ्रम राइटिङ आर्टिकल जाने भयो है, गिफ्ट फ्रम प्यासेन्टले दिएको गिफ्ट यो पनि जाने भयो। ठिक छ। इन्ट्रेस्ट अन सेक्युरिटिज भनेको छ। इन्ट्रेस्ट अन सेक्युरिटिज चाहिँ हाम्रो के हुने भयो त एड गर्न पाउने भएनौँ इन्कमको रूपमा। डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनी पनि एड गर्न पाउने भएनौँ। लटरी विन पनि जाने भएन। स्यालेरी फ्रम पार्ट टाइम लेक्चर पनि जाने भएन। मिटिङ फी पनि जाने भएन है। ल अफिस स्यालेरी भनेर दिएको छ। अफिस स्यालेरी चाहिँ हामीले घटाउन पायौँ। पर्चेज अफ सर्जिकल इक्विपमेन्ट है, यो पर्चेज अफ सर्जिकल इक्विपमेन्ट त यो डक्टरसित रिलेटेड हो, यो घटाउन पाइन्छ भन्ने जस्तो दिमागमा आउला है तपाईँहरूको, तर यो घटाउन पाउन्न है। किन पाउन्न भन्दाखेरि यो पर्चेज अफ सर्जिकल इक्विपमेन्ट भनेको चाहिँ हुन त हस्पिटलमा डक्टरसित सम्बन्धित कुरै हो है। यो सर्जरी गर्दा अपरेसन गर्दा युज हुनेहरू इक्विपमेन्ट किने हो भने हो, तर यो सर्जरी गर्दा अपरेसन गर्दा युज हुने इक्विपमेन्टहरू है जुन चाहिँ ब्लेडहरू हुन्छ तिनी हुन्छ नि, त्यो डक्टरले आफ्नो प्राइभेट गरेर चाहिँ किन्दैन कि, डक्टरको जुन इन्कम छ नि त्योबाट कट्टी हुने गरेर चाहिँ किन्दैन क्या। हस्पिटलले आफ्नो हस्पिटलको फन्डबाटै किन्छ कि, त्यो चाहिँ हस्पिटलको एक्सपेन्सेस हुन्छ है, डक्टरको चाहिँ हुँदैन। हामीले डक्टरको इन्कम उसको पेसासित सम्बन्धित डक्टरको इन्कम र पेसासित सम्बन्धित खर्च चाहिँ डक्टरको हामीले हिसाब गर्न लायौँ कि। त्यही भएर यो इक्विपमेन्टहरू चाहिँ हस्पिटलमा युज हुने इक्विपमेन्टहरू चाहिँ डक्टरहरूको स्यालेरीबाट पैसा तिर्ने गरेर है र डक्टरहरूले पेमेन्ट गर्ने गरेर चाहिँ किने हुन्न कि, हस्पिटलले आफै किने हुन्छ। त्यही भएर यो हामीले घटाउन पाउँदैनौँ है। ल भाइ कार एक्सपेन्सेस भनेर दिएको छ, कार एक्सपेन्सेस घटाउन पायो। टेलिफोन एन्ड इलेक्ट्रिसिटी चार्ज घटाउन पायो। हेल्थ इन्सुरेन्स प्रिमियम है, हेल्थ इन्सुरेन्स प्रिमियम चाहिँ के गर्ने त पछाडि सेकेन्ड स्टेप गर्दाखेरि हामीले एडजस्ट गर्न पायौँ हैन। पर्चेज अफ न्युजपेपर किन्छ र यो पनि हामीले डक्टरलाई चाहिँ घटाउन दिन पायौँ है। इन्ट्रेस्ट अन लोन भनेको छ, इन्ट्रेस्ट अन लोन दिन घटाउन पायो। एडभान्स इन्कम ट्याक्स भनेको छ, एडभान्स इन्कम ट्याक्सलाई चाहिँ हामीले यहाँ फर्स्ट स्टेप र सेकेन्ड स्टेपमा चाहिँ के गर्दैनौँ, थर्ड स्टेपमा जुन चाहिँ हामीले ट्याक्सेबल इन्कम अथवा ट्याक्स पेएबल निकाल्छौँ त्यो बेलामा चाहिँ हामीले के गर्छौँ त एडभान्स इन्कम ट्याक्सलाई घटाउन पायौँ है। अनि अडिटर्स फी भन्छ है, अडिटर्स फी भनेर दिएको छ, अडिटर्स फीलाई पनि घटाउन पायौँ। अनि पछि गएर अर्को दिएको छ रेन्ट अफ द अफिसको भाडा पनि हामीले घटाउन पायौँ। गिफ्ट टु एक्जेम्ट अर्गनाइजेसन अथवा डोनेसनलाई चाहिँ हामीले यहाँनिर हेर्ने कुरा भएन है, यहाँनिर हेर्ने कुरा भएन। डोनेसन चाहिँ हामीले सेकेन्ड स्टेपमा गर्छौँ। अनि पछि गएर क्लोजिङ क्यास ब्यालेन्स भनेर दिएको छ, क्लोजिङ क्यास ब्यालेन्स त हामीले हेर्ने कुरै भएन। फर्दर इन्फर्मेसन भनेर दिएको छ, फर्दर इन्फर्मेसन र एडिसनल इन्फर्मेसन भनेको एउटै कुरा भइहाल्यो। क्यास अवार्ड अलङ विथ गोल्ड मेडल फ्रम नेपाल मेडिकल काउन्सिल है। नेपाल मेडिकल काउन्सिलले चाहिँ के गरेको छ अरे, क्यास अवार्ड चाहिँ के गरेको थियो अरे, एउटा प्रोग्राम राखेको थियो अरे क्यास अवार्डको है, विथ गोल्ड मेडल है, गोल्ड मेडलसित अन एप्रिसिएसन अफ हिज पर्फर्मेन्स है। उसको पर्फर्मेन्सलाई उसको कार्यलाई देखेर एप्रिसिएसन गर्नलाई के, एप्रिसिएट गर्नलाई अझै हौसला दिनलाई चाहिँ गोल्ड मेडल सहितको एउटा अवार्ड चाहिँ पायो अरे डक्टरले है। अमाउन्टेड टु आरएस 25,000 बराबरको चाहिँ के पायो अरे त अवार्ड पायो अरे है। 25,000 चाहिँ क्यास। अनि पछि गएर द भ्यालु मार्केट भ्यालु अफ द मेडल अमाउन्ट टु आरएस 5,000 है। गोल्ड मेडलको भ्यालु चाहिँ 5,000 छ अरे, अनि 25,000 चाहिँ क्यास। अवार्डमा चाहिँ त्यति पायो है, 5,000 बराबरको गोल्ड मेडल र 25,000 बराबरको अरू पैसा पायो। भनेपछि उसले टोटलमा अवार्ड भनेको चाहिँ 25,000 र 5,000 30,000 बराबरको पायो भन्ने बुझ्नु पऱ्यो हामीले है। अर्को अल द रिक्वायर्ड सर्जिकल इक्विपमेन्ट वाज नट पर्चेज एट द सेम टाइम द पर्चेज अफ सच इक्विपमेन्ट्स वाज मेड एट द बिगिनिङ अफ द इन्कम इयर फर आरएस 10,000 है। सबै यो जुन सर्जिकल इक्विपमेन्ट किनेको छ नि 30,000 बराबरको, यो चाहिँ एकैचोटि किनेन अरे के। यसले भन्छ भन्दाखेरि एकै पटकमा किनेन है। यो मध्ये 10,000 को चाहिँ है एट द बिगिनिङ अफ द इन्कम इयर फर आरएस 10,000 है। इन्कम इयरको आर्थिक वर्षको बिगिनिङमा सुरु हुँदा बित्तिकै चाहिँ 10,000 बराबरको किन्यो अरे। आर्थिक वर्षको सुरु चाहिँ कहिले हुन्छ त, आर्थिक वर्ष हाम्रो सुरु कहिले हुन्छ नेपालमा थाहा छ नि, आर्थिक वर्षको इन्ड है। इन्कम इयरको इन्ड भनेको नेपालमा असार 31 अथवा असार लास्ट भनौँ न, असार लास्ट। अनि आर्थिक वर्षको सुरुवात बिगिनिङ भनेको चाहिँ साउन फर्स्ट है, श्रावण फर्स्ट। यो चाहिँ हामीलाई थाहा हुनु पर्यो। 10,000 बराबरको चाहिँ बिगिनिङ अफ द इन्कम इयरमा किन्यो अरे। द रेस्ट अफ द है, द बाँकी रहेको
द रेस्ट अफ द इक्विपमेन्ट फर द भ्यालु अफ हाइराइज 20,000 है, बाँकी रहेको 20,000 बराबरको इक्विपमेन्ट वाज रेस्पेक्टिभली है, यो चाहिँ रेस्पेक्टिभली भनेको एकपछि अर्को भने अरे कि लगातार पर्चेज एज अन लास्ट अफ फागुन एन्ड फर्स्ट अफ वैशाख, फागुनको लास्ट र वैशाखको फर्स्टमा, एउटा चाहिँ फागुनको लास्टमा किन्यो है, सुरुको 10,000 बराबरको चाहिँ इन्कम इयरको बिगिनिङमा अथवा श्रावणमा किन्यो, श्रावण फर्स्टमा किन्यो है, एउटा चाहिँ अर्को बाँकी रहेको 20,000 मध्येको एउटा चाहिँ फागुनको लास्टमा किन्यो र बाँकी एउटा चाहिँ के फर्स्ट अफ वैशाख, वैशाखको फर्स्टमा किन्यो। 30,000लाई चाहिँ 3 पटक गरेर किन्यो अरे, ठिक छ, 30,000लाई 3 पटक गरेर किन्यो अरे, पहिला 10,000 तिर्यो साउनको फर्स्टमा किन्यो, अनि एउटा फागुनको लास्टमा किन्यो र अर्को वैशाखको फर्स्टमा किन्यो, ठिक छ। एन इक्वल अमाउन्ट वाज एक्सपेन्डेड है, इन इक्वल अमाउन्ट आर एक्सपेन्डेड बाई द फर्म अन बोथ अफ पर्चेज, जुन दुईवटा पर्चेज गरेको छ पछाडि यो 20,000 तिनमा चाहिँ इक्वल अमाउन्ट चाहिँ पेमेन्ट गरेको छ अरे, छुट्टा छुट्टै भनेको 20,000 को किन्दा छुट्टा छुट्टै इक्वल अमाउन्ट भने 10,000 भयो है, ल ठिक छ, 10,000 को 3 पटक किन्यो भनेर बुझौँ हामीले, एउटा चाहिँ साउनको फर्स्टमा है, एउटा चाहिँ फागुनको लास्टमा र एउटा चाहिँ वैशाखको फर्स्टमा किन्यो भनेर बुझौँ यति ल। द डिप्रिसिएसन बेसिस अफ द ओपनिङ डे अफ द इन्कम इयर रिलेटिङ टु इक्विपमेन्ट पुल ब्लक अन्डर डी एसएस क्याटेगोरी वाज आर एस 50,000 ओन्ली है, के छ अरे डिप्रिसिएसन बेसिस चाहिँ है अफ द ओपनिङ डे अफ इन्कमिङ इयर के छ अरे 50,000 छ अरे, तर कुन ब्लकको, ब्लक डी को है। लोन वाज टेकन टु पर्चेज सर्जिकल इक्विपमेन्ट, माथि लोन भनेर दिएको छ नि, त्यो चाहिँ सर्जिकल इक्विपमेन्ट किन्नको लागि पर्चेज गरेको थियो अरे है, त्यही भएर योसित रिलेटेड भएको भएर नै हामीले इन्ट्रेस्ट अन लोनलाई चाहिँ घटाउन पायौँ भने हो क्या ल। अनि सेक्युरिटिज वे पर्चेज बाई हिज एन्सेस्टर्स प्रपर्टी, यो त हामीले जान्न भनेको छौँ, यो हेर्नै परेन। इन्कम रिसिभ फर प्रिपेयरिङ क्वेसन एन्ड एक्जामाइन द आन्सर सिट आर एस 42,500 इज नट सोन इन एबोभ स्टेटमेन्ट है। इन्कम रिसिभ फ्रम प्रिपेयरिङ क्वेसन एन्ड एक्जामाइनिङ द आन्सर सिट, यो पनि हामीले यहाँनिर के गर्नु पर्यो, हेर्न परेन, ठिक छ। डक्टर हो भनेपछि त योतिर जाने कुरै भएन, यो त्यसको एक्स्ट्रा इन्कम हो क्या, यो चाहिँ एक्स्ट्रा इन्कम हो, त्यो पर्सनल इन्कमतिर गयो, ठिक छ। भिजिटिङ फी इन्क्लुडेड आर एस 50,000 एडभान्स रिसिप्ट फर द नेक्स्ट इयर, भिजिटिङ फीमा चाहिँ 50,000 जोडिया छ अरे, जुन चाहिँ नेक्स्ट इयरको लागि एडभान्स रिसिप्ट थियो भनेर हामीलाई एडिसनल इन्फर्मेसन दियो। अब हामीले के गर्छौँ त, सोल्युसन गर्छौँ, ठिक छ ल। ठिक छ, म सोल्युसन गर्छु, यता आन्सर हेर्दै उता क्वेसनमा बुकमा क्वेसन हेर्दै, क्वेसनमा बुक हेर्दैन है, बुकमा क्वेसन हेर्दै है ल। ठिक छ, पहिला सुरु हामीलाई के दिएको छ, ओपनिङ क्यास ब्यालेन्स जान्न पर्ने, त्यसपछि दिएको छ कन्सल्टेन्सी फी CONSULTANCY, कन्सल्टेन्सी फी भनेर दिएको छ हामीलाई कति 7,50,000, 7,50,000। त्यसपछि भिजिटिङ फी भनेर दिएको छ BISITING फी, भिजिटिङ फी भनेर दिएको छ हामीलाई कति 7,25,000, 7,25,000 है, 7,25,000। यसमा नझुक्किने है, फेरि यहाँनिर भिजिटिङ फी इन्क्लुडेड आर एस 50,000 एडभान्स रिसिभ फर द नेक्स्ट इयर भनेर दिएको छ भनेर नझुक्किने, नेक्स्ट इयरको भयो भने यसमा जोड्या भयो भने अहिलेकै यो चाहिँ इन्कम नै हो कि, त्यही भएर इन्कमै भएको भएर हामीले के गरेका छौँ त, लेखेका छौँ यहाँ है। यसमा झुक्किने यसमा त एडभान्समा इन्क्लुडेड गरे रहेछ, भिजिटिङ फी चाहिँ 50,000 अर्को वर्षको लागि इन्क्लुड गरेर रहेछ भनेर यसलाई घटाउन थाल्न चाहिँ पर्दैन, नघटाउने है, त्यसलाई नहेर्ने ल। भिजिटिङ फी कति रहेछ त 7,25,000। त्यसपछि अर्को दिएको छ इन्कम फ्रम माइनर सर्जरी भनेर 30,000 है। इन्कम फ्रम माइनर MINOR माइनर सर्जरी भनेर दिएको छ 30,000, ठिक छ। अनि इन्कम फ्रम राइटिङ आर्टिकल भनेर 9,000 दिएको छ। इन्कम फ्रम राइटिङ
आर्टिकल डबल टी भएछ यहाँ। इन्कम फ्रम राइटिङ आर्टिकल है 9000। अनि अर्को के दिएछ भन्दा गिफ्ट फ्रम पेसेन्ट भनेर 5000 दिएछ है। गिफ्ट फ्रम पेसेन्ट कति 5000। अनि इन्ट्रेस्ट अन सेक्युरिटी जान्न भन्यौँ, डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनी जान्न भन्यौँ है। अनि पछि गएर लटरी विन जान्न भन्यौँ, स्यालेरी फ्रम पार्ट टाइम लेक्चर पनि जान्न भन्यौँ, मिटिङ फी पनि जान्न भन्यौँ हामीले है। अब यो बाहेक इन्कम भनेको एउटा अघि भर्खरै हामीले एडिसनल इन्फर्मेसनमा के पढाएको थियौँ भन्दाखेरि त्यसले चाहिँ अवार्ड पारेछ है। सरी अवार्ड पारेछ कति त क्यास अवार्ड विथ के गोल्ड मेडल हो। क्यास अवार्ड विथ गोल्ड मेडल 25,000 बराबरको चाहिँ के पाएको थियो क्यास अवार्ड पाएको थियो। अनि एउटा गोल्ड मेडल पाएको थियो। त्यो गोल्ड मेडलको भ्यालु चाहिँ के थियो मार्केट भ्यालु करेन्ट मार्केट भ्यालु 5000 थियो भनेपछि त्यसले टोटलमा 30,000 बराबरको के पारेछ अवार्ड पारेछ। ल यति चाहिँ हाम्रो इन्कम हो यो क्वेसन अनुसार है। प्रोफेसनमा जाने 7,50,000 प्लस 7,25,000 प्लस 30,000 प्लस 9,000 प्लस 5,000 प्लस फेरि अर्को 30,000 15,49,000 चाहिँ हाम्रो के आयो त 15,49,000 चाहिँ हाम्रो आयो ग्रस इन्कम है। ग्रस इन्कम। अब यसमा हामीले के गर्न पाउँछौँ एक्सपेन्डिचर चाहिँ हामीले घटाउन पाउँछौँ है। अलाउएबल एक्सपेन्सेस लेखौँ है। यो हामीले के गर्न पाउँछौँ घटाउन पाउँछौँ। अब अलाउएबल एक्सपेन्सेस भनेर बाई अफिस स्यालेरी दिएछ सुरुमा 2 लाख हैन। अब अफिस स्यालेरी दिएछ सुरुमा 2 लाख हुन्छ हामीले अफिस स्यालेरी पनि घटाउन पायौँ। अफिस स्यालेरी कति त 2 लाख। अनि अर्को दिएछ पर्चेज अफ सर्जिकल इक्विपमेन्ट यो चाहिँ हामीले घटाउन पाउदैनौँ है। कार एक्सपेन्सेस भनेर कति दिएछ 20,000 दिएछ हो। कार एक्सपेन्सेस भनेर 20,000 दिएछ 20,000। त्यसपछि अर्को दिएछ टेलिफोन एन्ड इलेक्ट्रिसिटी चार्ज भनेर 20,000 है। टेलिफोन एन्ड इलेक्ट्रिसिटी चार्ज भनेर दिएछ 20,000 हो। अनि अर्को हेल्थ इन्स्योरेन्स प्रिमियम भनेको छ यो पछाडि जाने भयो सेकेन्ड स्टेपमा। पर्चेज अफ न्युज पेपर भनेर 1000 दिएछ। पर्चेज अफ न्युज पेपर 1000 रुपियाँको है। अनि इन्ट्रेस्ट अन लोन भनेर कति दिएछ त 3000 दिएछ। इन्ट्रेस्ट अन लोन भनेर 3000 दिएछ। इन्ट्रेस्ट अन लोन चाहिँ 3000 छ ठिक छ। एडभान्स इन्कम ट्याक्स भनेको छ यो पछाडि जान्छ लास्टमा घटाउन पायौँ हामीले। अडिटर फी भनेर दिएछ 10,000। अडिटर फी भनेर कति दिएछ त 10,000 दिएछ। DITORS अडिटर्स फी अडिटर फी भनेर चाहिँ हामीलाई 10,000 दिएछ। अनि रेन्ट अफ द अफिस भनेर दिएछ 5,000 हैन 60,000 रेन्ट अफ द अफिस भनेर 60,000 दिएछ। रेन्ट अफ द अफिस भनेर दिएछ 60,000 ठिक छ। त्यसपछि दिएछ
गिफ्ट टु एक्जेम्ट अर्गनाइजेसन डोनेसन जान्न, क्लोजिङ ब्यालेन्स जान्न। हामीलाई उता एडिसनल इन्फर्मेसनमा के दिएको छ भन्दा एडिसनल इन्फर्मेसनमा एडिसनल इन्फर्मेसनमा के दिएको छ भन्दाखेरि हामीलाई डिप्रिसिएसन बेसिस अमाउन्ट दिएको छ नि 50,000 हो। डिप्रिसिएसन बेसिस अमाउन्ट ओपनिङ डब्लुडिबी अथवा ओपनिङ रिटर्न डाउन भ्यालु भनेर 50,000 दिएको छ है। अनि पछि गएर ब्लक पनि दिएको छ हामीलाई यहाँनिर, ठिक छ। अनि पछि गएर यहाँनिर पर्चेज गरेको छ होइन, एउटा इक्विपमेन्ट चाहिँ पर्चेज गरेको छ यति यति समयमा भनेर पर्चेजिङ टाइम पनि दिएको छ, डेट होइन। त्यो भएपछि चाहिँ हामीलाई यो किन दिएको भन्दाखेरि हामीले अलोएबल डिप्रिसिएसन चाहिँ हामीले घटाउन पाउँछौँ हो, त्यो अलोएबल डिप्रिसिएसन निकाल्नलाई दिएको हो भनेर बुझ्नु पऱ्यो कि। यस्तो उसमा चाहिँ हामीले अलोएबल डिप्रिसिएसन निकाल्नुपर्छ वर्किङ नोट गरेर, ठिक छ। ल अब वर्किङ नोट गरौँ फेरि। यहाँनिर अर्को हामीले घटाउन पाउने भनेको अलोएबल डिप्रिसिएसन हो, अलोएबल डिप्रिसिएसन हो। अघिल्लो क्वेसनमा चाहिँ है PP 13 मा चाहिँ अलोएबल डिप्रिसिएसन भनेर सिधै दिएको थियो एडिसनल इन्फर्मेसनमा, तर यहाँ दिएन। यहाँ पर्चेज एसेट्सको पर्चेज द्यायो, अनि पर्चेजिङ अमाउन्ट द्यायो, डेट द्यायो हो, अनि डिप्रिसिएसन बेस अमाउन्ट द्यायो, ओपनिङ डिप्रिसिएसन बेसिस पनि द्यायो भनेपछि अलोएबल डिप्रिसिएसन हामीले निकाल्न पर्यो। क्यालकुलेसन अफ अलोएबल डिप्रिसिएसन लेखौँ न यहाँनिर, क्यालकुलेसन अफ अलोएबल डिप्रिसिएसन भनेर लेखौँ हो। हामीलाई ओपनिङ डब्लुडिबी लेखिने भयो, डिप्रिसिएसन बेसिस भनेर लेखे पनि भयो भनेर एडिसनल इन्फर्मेसनमा 50,000 दिएको छ। के भनेर दिएको छ भनेर फेरि झुक्किने होइन है। द डिप्रिसिएसन बेसिस अफ द ओपनिङ डे अफ द इन्कम इयर रिलेटिङ टु इक्विपमेन्ट पुल ब्लक अन्डर DSS क्याटेगोरी वाज एज 50,000 भनेर दिएको छ, ठिक छ। ओपनिङ डब्लुडिबी चाहिँ 50,000 को रहेछ अरे है। एड डिप्रिसिएसन बेस अलोएबल डिप्रिसिएसन हामीले अघिल्लो च्याप्टरै पढ्यो हो नि त, जान्ने कुरो भइहाल्यो, निकालिहाल्छौँ। एड के पर्चेज CHASCI पर्चेज अथवा एडिसन पर्चेज एडिसन ADDI TION, यो चाहिँ के हुन्छ त टाइम वाइज लेख्छौँ होइन। हामीले के गरेको छ अरे क्वेसनमा के भनेको थियो क्वेसनमा के भनेको थियो भन्दाखेरि 1000 रुपियाँको चाहिँ इन्कम इयरको बिगिनिङमा किन्यो, 1000 रुपियाँको चाहिँ फागुनको लास्टमा किन्यो, अनि 1000 रुपियाँको चाहिँ वैशाखको फर्स्टमा किन्यो भनेको छ है। फर्स्ट श्रावणमा किन्यो अरे कतिको अफ RS 1000 को है। इन फर्स्ट राउन्ड RS 1000 को किन्यो, अनि पछि गएर अर्को इन फागुनको लास्टमा होइन, फागुन लास्टमा चाहिँ कतिको 1000 को, अनि इन वैशाख फर्स्टमा पनि 1000 को इन्टु है। अब हामीले यो पोर्सनमा चाहिँ के हेरेका थियौँ भन्दाखेरि पर्चेजको कति भाग लग्ने भन्दाखेरि इन्कम इयर सुरु भइसकेपछि है, इन्कम इयर सुरु भइसकेपछि साउन भदौ असोज कार्तिक मङ्सिर पुस हो, यो 6 महिनाको चाहिँ हामीले के गर्ने 3/3 लग्ने होइन। अनि पछि गएर माघ फागुन चैत 3 महिनाको चाहिँ कति लग्ने 2/3 लग्ने हो। अनि पछि गएर बाँकी रहेको वैशाख जेठ असार 3 महिनाको चाहिँ के गर्ने 1/3 लग्ने भनेर हामीले पढिसक्यो हो पहिल्यै, ठिक छ। ल अब 1000 को 3/3 भनेको कति 1000 को 1000 भयो, अनि 1000 को 2/3 भनेको कति 1000 को 2/3 1000 इन्टु 2/3 है।
666.66 667 राखौँ न 667 अब 1000 को 1/3 1000 को 1/3 भने त 1000/3 भने त हो 333.33 आयो हो 333.33 आयो त यसलाई चाहिँ 333 राखौँ 333 राखौँ ओहो 10,000 छ नि 1000 त होइन के 30,000 को 10,000 हो सरी 10,000 हो यो 10,000 हो 10,000 को हो यो 10,000 को 3/3 भनेको 10,000 भयो 10,000 को 2/3 भनेको चाहिँ 6,667 है अनि 3,333 है 3,333.33 आउँछ अब त्यो पछाडिको 3 छोडेर 3,333 मात्रै हामीले राखौँ ठीक छ ल अब यति जोडिसक्यौँ भने हाम्रो एउटा अमाउन्ट आउँछ त्यो अमाउन्टलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि डिप्रिसिएसन बेस अमाउन्ट है DPRECIATION डिप्रिसिएसन बेस अमाउन्ट है AMOUNT ठीक छ कति हुने रहेछ 50,000 प्लस 10,000 प्लस 6,667 6,667 प्लस 3,333 चारवटा 3 है ठ्याक्कै कति हुने रहेछ 70,000 हुने रहेछ 70,000 भनेको चाहिँ डिप्रिसिएसन बेस अमाउन्ट आयो डिप्रिसिएसन बेस अमाउन्टको डिप्रिसिएसन रेट गर्दाखेरि चाहिँ के आउँछ त हाम्रो अलाउएबल डिप्रिसिएसन आउँछ LLOWABLE है अलाउएबल डिप्रिसिएसन आउँछ अब डिप्रिसिएसन रेट चाहिँ कति लाउने त भन्ने कुरा छ यहाँ के भनेको छ ब्लक कुन भनेको क्वेसनले ब्लक दिएको छ नि ब्लक डी भनेको छ कि नै अन्डर डी भनेको छ नि ब्लक पुल ब्लक अन्डर डी भनेको छ नि डी भनेपछि कति पर्सेन्ट डिप्रिसिएसन हो भन्ने त हामीले थाहा पाउनु पर्यो अब ABCD र E भनेर 5वटा ब्लक छुट्याएको छ हो A को लागि 5% B को लागि 25% C को लागि 20% र D को लागि 15% र E ब्लक भनेको चाहिँ हाम्रो इन्टेन्जिबल एसेट्सहरू हो इन्टेन्जिबल एसेट्सहरू चाहिँ नियर लाइफ टाइमको त्यो नियर लाइफ चाहिँ निकालेर हामीले के गर्छौँ डिभाइड गरेर चाहिँ लाइफ निकाल्छौँ हामीले त्यसको हो ल अब D सम्मको पर्सेन्टेज हेर्दाखेरि चाहिँ A को 5 B को 25 C को 20 र D को 15 भनेपछि डिप्रिसिएसन रेट यहाँ कति हुने रहेछ 15% हुने रहेछ अब 70,000 को 15% भने चाहिँ कति हो भन्दाखेरि 10,500 रहेछ के 70,000 को 15% भनेको 10,500 रहेछ यो 10,500 भनेको नै हाम्रो के रहेछ एलोएबल डिप्रिसिएसन रहेछ र जुन एलोएबल डिप्रिसिएसन हामीले यहाँ घटाउन खोजेका थियौँ त्यो चाहिँ कति रहेछ त 10,500 रहेछ अब यति टोटल घटाइसकेपछि हाम्रो आउने भनेको एसेसेबल इन्कम फ्रम प्रोफेसन हो है एसेसेबल इन्कम फ्रम प्रोफेसन ठीक छ एसेसेबल इन्कम फ्रम प्रोफेसन ल कति आउँछ त जोडौँ हैन घटाउँ अब चाहिँ हैन 15,49,000 15,49,000 माइनस 2 लाख माइनस 20 20 40 40 र 1 41 41 र 3 44 44 र 10 54 है 54,000 भयो 54,000 र 10,500 भनेको 64,500 प्लस माइनस 64,500 माइनस 60,000 ल सबै घटाउने है तपाईहरुले चाहिँ एकैचोटी मैले यसो जोडेर त्यो सबै हान्न अल्छी लाग्यो अनि जोडेर घटाएँ योबाट यो घटाएको अब बुझिहालिन्छ यो त हैन बच्चालाई जस्तो घटाएरै देखाउनु पर्ने त हैन यो गर्दाखेरि 12,24,500 आयो 12,24,500 आयो है यो भनेको हाम्रो एसेसेबल इन्कम फ्रम प्रोफेसन आयो अब बी मा के भनेको छ ट्याक्सेबल इन्कम भनेको छ COMPUTATION कम्प्युटेसन अफ ट्याक्सेबल एबिएलई है इन्कम भनेर लेखौँ
कम्प्युटेसन अफ ट्याक्सेबल इन्कम भनेर लेखौँ। पर्टिकुलर अमाउन्ट है, फर्मेट त पहिल्यै छ मेरो रेडी, ठिक छ। पर्टिकुलर अमाउन्ट आइसक्यो, रेडी फर्मेट भइसक्यो। अब के गर्ने त? अब केही नगर्ने, हिसाब गर्ने हैन। ल, एसेसेबल इन्कम फ्रम प्रोफेसन, एसेसेबल इन्कम फ्रम प्रोफेसन अथवा बिजनेस कति आछ त? 12,24,500, 12,24,500, 12,24,500। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट है, PLOYMENT, इम्प्लोइमेन्ट के छ? 0। एसेसेबल इन्कम फ्रम के? इन्भेस्टमेन्ट यो पनि छैन। त्यही भएर यही 12,24,500 नै हाम्रो के हुन्छ? टोटल एसेसेबल इन्कम हुन्छ, ठिक छ। टोटल एसेसेबल इन्कम हुन्छ। ल, अब लेस कमन डिडक्सन भनेर लेखौँ। कमन डिडक्सन हामीले चाहिँ घटाउन पाउने है, ट्याक्सेबल इन्कम निकाल्दाखेरि घटाउन पाउने भनेको के हो त? कमन डिडक्सन। ल, के भनेछ? डोनेसन भनेछ नि, डोनेसन भनेछ बुकमा पेमेन्टको साइडमा है, पेमेन्टको साइडमै होला। बाई सेकेन्ड लास्ट, बाई गिफ्ट टु एक्जम्प्ट अर्गनाइजेसन डोनेसन भनेर 5,000 दिएछ हो। ल, 5% अफ डोनेसन त नर्मल डोनेसनको हामीले 5% काट्ने, अब यो त जानिहाल्यौँ, यो त भनिराख्नु परेन हैन। 5% अफ के? एसेसेबल इन्कम, टोटल एसेसेबल इन्कम 5% अफ 12,24,500 यो भनेको 12,24,500 इन्टु 5 का 500 61,225 हुने रहेछ है। 61,225 अनि एक्चुअल डोनेसन पेड भनेर भन्छ कति? 5,000 छ अरे हैन। अनि म्याक्सिमम लिमिट चाहिँ यसको के हुन्छ? नर्मल डोनेसनको म्याक्सिमम लिमिट भनेको चाहिँ कति हुन्छ त? 1,00,000 हुन्छ। अब यिनी सबै तीनवटा अमाउन्टमा जुन चाहिँ के हुन्छ? कम हुन्छ, जुन चाहिँ लेस हुन्छ त्यो अमाउन्टलाई चाहिँ हामीले के गर्न पाउँछौँ त? घटाउन पाउँछौँ। अब यो तीनवटा अमाउन्टमा सबभन्दा कम भनेको 5,000 हो, त्यही भएर यो 5,000लाई हामीले घटाउन पायौँ। त्यसपछि हेल्थ इन्स्योरेन्स प्रिमियम पे गरेको छु भनेर भनेको छ क्वेसनमा है। हेल्थ इन्स्योरेन्स INSURANCE है, हेल्थ इन्स्योरेन्स पे चाहिँ कति गरेको छ अरे भन्दाखेरि 15,000 गरेको छ अरे हो, 15,000 गरेको छ अरे। एक्चुअल प्रिमियम पेड चाहिँ कति छ अरे भन्दा 15,000 छ अरे हो। अनि हेल्थ इन्स्योरेन्स प्रिमियमको म्याक्सिमम लिमिट भनेको चाहिँ है, म्याक्सिमम लिमिट भनेको कति हो त? 20,000 हो। अब यिनी दुईटामा जुन चाहिँ के हुन्छ? जुन चाहिँ लेस हुन्छ, जुन चाहिँ कम हुन्छ, लोअर हुन्छ, त्योलाई चाहिँ हामीले घटाउन पाउँछौँ। 15,000 र 20,000मा कम भनेको चाहिँ 15,000 हो, त्यही भएर 15,000लाई हामीले के गर्यौँ? घटायौँ हो। ल, ठिक छ। अब ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्दा अरू चाहिँ एडजस्टमेन्ट गर्नुपर्ने क्वेसनमा केही पनि छैन, त्यही भएर हामीले यतिलाई नै एडजस्ट गरेर के निकाल्छौँ त? के निकाल्छौँ? ट्याक्सेबल इन्कम निकाल्छौँ। टोटल ट्याक्सेबल इन्कम निकाल्छौँ हो, टोटल ट्याक्सेबल इन्कम निकाल्छौँ। यसको लागि के गर्न पर्यो? 12,24,500 मा यो 5,000 र यो 15,000 चाहिँ
घटाउन पर्यो। गर्दा 12,04,500 आयो है। यो 12,04,500 भनेको चाहिँ हाम्रो ट्याक्सेबल इन्कम हो। यसमा चाहिँ हामीले ट्याक्स काट्ने हो। अब यसमा ट्याक्स काट्ने हो भने ढिला किन गर्ने, ट्याक्स त काटिहाल्न पर्यो। ट्याक्स भनेको चाहिँ के हो त, देशको अर्थतन्त्रलाई बलियो बनाउने, देशको अर्थतन्त्रलाई चलाउने एउटा के हो, आयको स्रोत हो, इन्कमको स्रोत हो। अर्थतन्त्र सबभन्दा धेरै चलेको नै त्यहीबाटै हो। ल ठिक छ। सीमा क्यालकुलेसन अफ ट्याक्स लायबिलिटी भनेर लेखिहालौँ। क्यालकुलेसन अफ ट्याक्स ल्याबिलिटी TIS है। ल फर्स्ट यो पनि सिङ्गल हो नि, कपाल बनाएन क्वेसनमा, त्यही भएर फर्स्ट 5 लाख, फर्स्ट 5 लाखको चाहिँ 1%, तर ट्याक्स के गर्दैन, लाग्दैन, किन, इन्कम फ्रम बिजनेसमा ट्याक्स 1%मा काट्दैनौँ हामीले। नेक्स्ट 2 लाखको चाहिँ कति हो, 10% हो। 2 लाखको 10% भनेको 20,000। अनि पछि गएर नेक्स्ट 3 लाखको चाहिँ कति हो, 20% हो। त्यो भनेको 3 दुना 6, 60,000। ठिक छ। अनि पछि गएर हाम्रो नेक्स्ट चाहिँ कति, 10 लाखको 30% हो। तर हामीसित ट्याक्सेबल इन्कम भनेको चाहिँ कति छ, 12,04,500 छ। त्यो मध्ये 3, 2, 5, 5, 10 लाख गइसक्यो। अब हामीसित बचेको भनेको 2,04,500 हो है। त्यही भएर ब्यालेन्स है 2,04,500 को चाहिँ के गर्छौँ हामीले, 30% ट्याक्स काट्छौँ। ठिक छ। 2,04,500 को चाहिँ हामीले 30% ट्याक्स काट्छौँ। 30% ट्याक्स काट्दा 61,350, 61,350 चाहिँ ट्याक्स हुँदो रहेछ। 350 यसको है। अब हाम्रो टोटल ट्याक्स ल्याबिलिटी भनेको चाहिँ यही हो। टोटल ट्याक्स ल्याबिलिटी भनेको चाहिँ यही हो है। कति आउँछ, 61,350 प्लस 60 र 20, 80,000 है। प्लस 80,000 गर्दाखेरि 1,41,350 आउँदो रहेछ हो है। 1,41,350 आउँछ हो। अब यसमा चाहिँ ट्याक्स लायबिलिटी भनेको 1,41,350। अब यसमा चाहिँ हामीलाई क्वेसनले के भनेको छ भनेपछि पहिले एडभान्स इन्कम ट्याक्स भनेर दिएको छ कि यहाँनिर, एडभान्स इन्कम ट्याक्स भनेर दिएको छ नि, 7,000 भनेर दिएको छ। एडभान्स इन्कम ट्याक्स 7,000 एडभान्समा पहिल्यै तिरिसकेको थियो अरे कि, यो पहिल्यै तिरेर पनि के गर्यो अरे, यहाँ स्टेटमेन्टमा देखाइरहेछ भनेपछि यसलाई त हामीले घटाउनु पर्यो। लेस एडभान्स इन्कम ट्याक्स भनेर के गर्छौँ हामीले, 7,000 घटाउँछौँ। अब यसबाट माइनस 7,000 गर्दाखेरि चाहिँ 1,34,350 आउँछ। 1,34,350 आउँछ। यो भनेको चाहिँ हाम्रो के हो त, ट्याक्स पेएबल हो के, ट्याक्स पेएबल हो। ल यति जानिसकेपछि चाहिँ हामीलाई अब यो च्याप्टरबाट आउने क्वेसनमा केही समस्या हुन्न है, ध्यान दिएर हेर्ने। त्यही पनि मैले एउटा PP 18 को चाहिँ गरिसकेको छु है। यो PP 18 को देखाइदिन्छु एकपटक। केही छैन, सब सेम छ। एउटा चाहिँ एक्स्ट्रा वर्किङ नोट गर्ने छ, त्यो मैले गरिसकेको छु। चाहिँ देखाइदिन्छु ट्याक्क। भिडियो पनि धेरै भयो, लामो भयो। एउटै कुरा एउटै हिसाब होइन, सेम प्याटर्नको हिसाब पनि कति गरिराख्ने के, एउटा हिसाब जाने त सेम प्याटर्नको त सबै जानिन्छ। त्यही भएर ल PP 18 को क्वेसन हेरौँ, त्यसपछि 18 को हिसाब हेरौँ सर र जान्ने हालिन्छ। त्यसपछि त अरू केही पनि चाहिन्न है, सबै जानिन्छ सबै। ल ठिक छ। Mr. Sam Shrestha, a trader, has prepared the following profit and loss account for the previous year ending 32 असाढ भनेको छ है। असाढको इन्डमा चाहिँ के गरेछ, प्रफिट एन्ड लस अकाउन्ट चाहिँ देखायो रे। मिस्टर श्याम श्रेष्ठ ट्रेडर भन्छ है, ट्रेडर हो रे यो चाहिँ। ओपनिङ स्टक भनेको छ, अनि पछि गएर पर्चेज भनेको छ, भ्याट पेड अन पर्चेज भनेको छ, प्रोभिजन फर ब्याड डेट भनेको छ, प्रोभिजन फर इन्कम ट्याक्स भनेको छ, इन्कम ट्याक्स पेड अन लास्ट एसेसमेन्ट भनेको छ है। अनि पछि गएर डिप्रिसिएसन रिलेटेड टु अटोमोबाइल पुल भन्छ। अटोमोबाइल पुल भनेको के हो त, कुन हो त, ल
अटोमोबाइल पुल भनेको कुन हो? अब पुल ब्लक भनेर सिधै तोकेन भने त हामीले त्यो एसेट्सको नाम दिँदाखेरि थाहा पाउनु पऱ्यो नि, हो कि नै? एसेट्सको नाम दिँदाखेरि थाहा पाउनु पऱ्यो। हो, त्यही भएर अटोमोबाइल पुल भनेको चाहिँ कुन हो भन्दाखेरि ब्लक सी हो है, ब्लक सी हो। डिप्रिसिएसन रेट यसमा हामीले 20%ले लगाउन पऱ्यो। ल, योमा पहिला सुरु क्यालकुलेसन अफ एसेसेबल इन्कम फ्रम बिजनेस अफ मिस्टर श्याम श्रेष्ठ फर द इन्कम 2081-82 लेख्ने। त्यसपछि अब ओपनिङ स्टक चाहिँ जाने भएन होइन, इन्कम बिजनेसको इन्कममा यो चाहिँ एक्सपेन्सेस भइगयो। अब यता छ इन्कम है, सेल्स भनेर दिएको छ, सेल्स जाने भयो। कमिसन रिसिभ भनेर दिएको छ, यो पनि जाने भयो। ट्रेडर हो है, यो चाहिँ व्यापारी हो है, व्यापारी हो, त्यही भएर कमिसन रिसिभ पनि जाने भयो। डिस्काउन्ट रिसिभ भने डिस्काउन्ट रिसिभ पनि जाने भयो है। व्यापारीलाई डिस्काउन्ट आयो भने त डिस्काउन्ट भनेको चाहिँ हाम्रो कमाइ आम्दानी अनुसार हो नि त, आम्दानी जस्तो हो नि त। जस्तो अब 100 रुपियाँ तिर्न पर्नेमा 80 रुपियाँ तिरेरै हुन्छ भनिदियो पसलेलाई भनेपछि त 20 रुपियाँ बराबरको त हाम्रो बचत हो। त्यो भने त हाम्रो आम्दानी हो 20 रुपियाँ बराबरको, हो कि नै? त्यो डिस्काउन्ट पनि जाने भयो। डिभिडेन्ड भनेर दिएको छ है, यो डिभिडेन्ड चाहिँ यहाँ जाँदैन। अनि मिसेलेनियस इन्कम भनेर दिएको छ, मिसेलेनियस इन्कम पनि जाने भयो। अनि क्लोजिङ स्टक भनेर दिएको छ, यो क्लोजिङ स्टक र ओपनिङ स्टक चाहिँ यहाँनिर यसमा जाने कुरा भएन। भ्याट कलेक्टेड फ्रम कस्टमर भन्छ, यो भ्याट कलेक्टेड फ्रम कस्टमर पनि यहाँ जाँदैन। डिडक्सनमा हेरौँ है, अब क्लोजिङ स्टक र ओपनिङ स्टक दिएको छ नि। हो, यो क्लोजिङ स्टक र ओपनिङ स्टक दिएको भनेको हामीलाई कस्ट अफ ट्रेडिङ स्टक निकाल्नको लागि हो कि। कस्ट अफ ट्रेडिङ स्टक निकालेर चाहिँ हामीले त्यो घटाउन पाउँछौँ है, कस्ट अफ ट्रेडिङ स्टक निकालेर घटाउन पाउँछौँ। त्यसपछि गएर यहाँ हामीलाई पर्चेज दिएको छ, अनि पछि गएर तल एडिसनल इन्फर्मेसनमा भने होला पर्चेज इन्क्लुड यति, कस्ट मोटरसाइकल पर्चेज यति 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 यति, डिस्पोजल यति यति भनेको छ। अब यहाँबाट चाहिँ हामीले के निकाल्छौँ भनेपछि डिप्रिसिएसन निकाल्छौँ है, यो दिएको चाहिँ डिप्रिसिएसन निकाल्नलाई हो। त्यसपछि गएर हामीलाई प्रोभिजन फर ब्याड डेट भनेर दिएको छ है, ब्याड डेट भनेर दिएको छ। यो प्रोभिजन फर ब्याड डेट भनेर दिएको चाहिँ हामीले घटाउन पाउँदैनौँ। प्रोभिजन दियो भने, ब्याड डेट मात्रै दियो भने चाहिँ हामीले के गर्छौँ त घटाउन पाउँछौँ। यो प्रोभिजन फर इन्कम ट्याक्स प्रोभिजन भन्यो भने चाहिँ हामीले कुनै पनि घटाउँदैनौँ। इन्कम ट्याक्स पेड लास्ट एसेसमेन्ट भन्छ, यो पनि हामीले के गर्दैनौँ घटाउँदैनौँ। अनि पछि डिप्रिसिएसन रिलेटेड टु यो भन्छ होइन, यो चाहिँ डिप्रिसिएसन चाहिँ हामीले के गर्छौँ उता डिप्रिसिएसन बेसिस निकाल्ने बेलामा त्यही एडजस्ट गरेर हुन्छौँ है। ब्याड डेट भनेर दियो 8000, यो ब्याड डेट चाहिँ हामीले घटाउन पायौँ। स्यालेरी भनेर दियो है, स्यालेरी पनि हामीले घटाउन पायौँ। अनि पछि गएर रिजर्भ पनि हामीले हेर्दैनौँ घटाउँदैनौँ। हस्पिटालिटी एक्सपेन्सेस भन्यो, यो हस्पिटालिटी एक्सपेन्सेस भने पनि हामीले घटाउन पाउँछौँ। यो हस्पिटालिटी एक्सपेन्सेस भने चाहिँ कुनै उसलाई चाहिँ ग्राहकहरू भयो होइन, ट्रेडर हो, अब ठुला ठुला कारोबार हुन्छ यसको त, यसको चाहिँ हस्पिटालिटी भनेको त्यसको यताउता के बसाइ यताउता होइन, के भन्छन् जस्तो अलिकति त्यसको उ गर्छौँ नि हामीले, हेरविचार ख्याल गर्छौँ नि, हेरचाह गर्छौँ नि, त्यस्तो खाले के व्यापारिक है, त्यो फेरि व्यापारिक रूपमा है हस्पिटालिटी एक्सपेन्सेस गयो। अनि फायर इन्सुरेन्स प्रिमियम भनेर दिएको छ, त्यो चाहिँ उता इन्सुरेन्समा जाने भयो होइन। 20,000 फायर इन्सुरेन्स प्रिमियम 20,000 यो फायर इन्सुरेन्स प्रिमियम चाहिँ हामीले यहाँ घटाउन पाउँछौँ है। यसमा लाइफ इन्सुरेन्स, अनि पछि हेल्थ इन्सुरेन्स, अनि पछि गएर अर्को हाउस इन्सुरेन्स चाहिँ उता सेकेन्ड स्टेप गर्दा फायर इन्सुरेन्स प्रिमियम चाहिँ हामीले यसैमा घटाउन पाउँछौँ। योमा चाहिँ नझुक्किने है। फायर इन्सुरेन्स दियो भने हामीले उता सेकेन्ड स्टेप गर्दाखेरि जुन ट्याक्सेबल इन्कम निकाल्दाखेरि हामीले यसलाई चाहिँ उता घटाउँदैनौँ, उता जान्नै हो। त्यही भएर यही एसेसेबल इन्कम फ्रम के निकाल्दाखेरि बिजनेस निकाल्दाखेरि यसैमा घटाउने है। रिपेयर रिलेटेड टु ब्लक सी भन्छ होइन, यो रिपेयर पनि हामीले निकाल्छौँ। कसरी निकाल्छौँ थाहा नि, रिपेयर निकाल्ने 7% अफ के 7% अफ के 7% अफ डिप्रिसिएसन बेस अमाउन्ट कि एलोएबल डिप्रिसिएसन, 7% अफ डिप्रिसिएसन बेस अमाउन्ट कि एलोएबल डिप्रिसिएसन, डिप्रिसिएसन बेस अमाउन्ट है, झुक्किने होइन 7% अफ डिप्रिसिएसन बेस अमाउन्ट रिपेयरको लागि है। 7% अफ डिप्रिसिएसन बेस अमाउन्ट र एक्चुअलमा जुन चाहिँ के हुन्छ त कम हुन्छ त्यो चाहिँ हाम्रो रिपेयर हुन्छ, एलोवेल रिपेयर हुन्छ। अनि पछि गएर लाइफ इन्सुरेन्स प्रिमियम हामीले उता गर्छौँ होइन। सेकेन्ड स्टेपमा डिफरेन्स इन ट्रायल ब्यालेन्स भन्छ, यो डिफरेन्स इन ट्रायल ब्यालेन्स त हामीलाई अहिले यहाँनिर चाहिँ होइन। डोनेसन भनेर दिएको छ, यो पनि सेकेन्ड स्टेपमा। डिस्काउन्ट एन्ड कमिसन भनेर दिएको छ है, डिस्काउन्ट एन्ड कमिसन पनि हामीले यहाँनिर घटाउन पाउँछौँ। हामीले अरूलाई के पहिला डिस्काउन्ट हामीले पायौँ, यता क्रेडिट भयो भने चाहिँ डिस्काउन्ट हामीले पायौँ भनेपछि हाम्रो कमिसन हो। अब डेबिटमा हामीले डिस्काउन्ट दियौँ, हामीले खर्च गऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ यो खर्च हो कि व्यवसायसित सम्बन्धित डिस्काउन्ट है, हामीले दिएको डिस्काउन्ट भन्यो है यो चाहिँ।
ल नेट प्रफिट भनेर दिएको छ, यो छाडिदिउँ। यो चाहिएन होइन। अनि पछि गएर अरू बाँकी तल दिया होला। Closing stock was valued at market price. However, the cost of price closing stock was यति only. Closing stock दिएछ। Income from tax-free government securities amounting to RS यति है। इन miscellaneous income, charge in miscellaneous income, miscellaneous income मा चाहिँ चार्ज गरे अरे 5000। ठीक छ, भनेको miscellaneous income यहाँ कति छ 15000 भनेर दिएछ हैन। यतिनिर miscellaneous income miscellaneous income यता miscellaneous income कति देखा 15000 देखा नि। यसमा चाहिँ के गर्यो भने चाहिँ गभर्नमेन्ट सेक्युरिटीज अमाउन्टिङ 5000 हैज बीन चार्ज इन miscellaneous income भनेर यो चार्ज गर्यो रे। यसमा भनेपछि यो 15000 बाट 5000 घटाउन पर्यो के। अब हामीले 10000 मात्रै राख्न पाउने भयौं भने हो। अनि पर्चेज इन्क्लुड RS 80000 कस्ट अफ मोटरसाइकल, पर्चेज अन 7th चैत्र WDV of the automobile pool at the opening day of the income year was RS 3,20,000, disposal of assets during the year is 35,000 है। यो चाहिँ बेच्या हो रे, यो चाहिँ पर्चेज गरे हो रे। यो हामीलाई के निकाल्दा चाहिन्छ अलाउएबल डिप्रिसिएसन निकाल्ने बेलामा हामीले लेख्छौं यो। अनि लाइफ इन्स्योरेन्स है, यो सेकेन्ड स्टेपमा गयो। ल इन सब ट्याक्क लाएर सेम छन्, केही पनि छैनन्। ल मैले एउटा गरेको छु यो चाहिँ है। ल सर हेर्ने, त्यही पनि बुझ्जेन भने कमेन्टमा भन्ने है, यो बुझ्जेन कसरी आयो भनिदिनुस् अथवा भिडियो गरिदिनुस् है, लाइभ गरेर देखाउनुस् भनेर भन्नु। म चाहिँ फेरि गरिदिउँला, नभए नै पनि बुझिन्छ, सेमै छ अघि गरेको र यो सेमै छ। ल पर्टिकुलर सेल्स कमिसन रिसिभ यो हेर्ने है, यो हेर्ने प्लस यो कस्ट अफ ट्रेडिङ स्टक र डिप्रिसिएसन चाहिँ हामीले वर्किङ नेटमा निकाल्नुपर्छ। वर्किङ नोट हामीले यहाँनिर गरेका छौँ। कस्ट अफ ट्रेडिङ स्टक निकाल्दाखेरि ओपनिङ स्टकमा पर्चेज एड गरेर अनि पछि क्लोजिङ स्टक लेस गरेपछि हाम्रो के आउँछ त कस्ट अफ ट्रेडिङ स्टक आउँछ। अनि अर्को अलाउएबल डिप्रिसिएसन निकाल्दाखेरि चाहिँ के गर्ने, ओपनिङ WDV मा एडिसनल पर्चेजलाई चाहिँ एड गर्ने, डिस्पोजललाई चाहिँ लेस गर्ने। त्यो गरेपछि डिप्रिसिएसन बेस अमाउन्ट आउँछ। डिप्रिसिएसन बेस अमाउन्टमा चाहिँ ब्लक वाइज कुन ब्लकको भनेको छ त्यही ब्लकको डिप्रिसिएसन रेट लगाएपछि अलाउएबल डिप्रिसिएसन आउँछ। यिनी दुईटा निकालेर चाहिँ हामीले के गर्यौं त वर्किङ नोटमा निकालेर यहाँनिर ल्याएर राख्यौं। के भनेर कस्ट अफ ट्रेडिङ स्टक र डिप्रिसिएसन भनेर है। ल ग्रस इन्कम आयो, ग्रस इन्कममा अलाउएबल डिडक्सन घटायौं। यिनी सबै जाने चीज जति यसमा राख्यौं हैन, इन्कममा जाने इन्कममा, एक्सपेन्सेसमा जाने एक्सपेन्सेसमा राख्यौं। बस यिनी दुईटालाई चाहिँ वर्किङ नोट गरेर निकाल्यौं। अनि पछि गएर अर्को यो रिपेयरलाई पनि 7% अफ के डिप्रिसिएसन बेस अमाउन्ट र एक्चुअल अमाउन्टमा चाहिँ जुन के हुन्छ कम हुन्छ त्यसलाई हामीले घटाउन पायौं। अरु जे जान्छ त्यही मात्रै हामीले राख्यौं है। ल अब यो भनेको एसेसेबल इन्कम आयो। अनि ट्याक्सेबल इन्कम निकाल्दाखेरि पनि सेम छ। एसेसेबल इन्कम फ्रम बिजनेस, इन्भेस्टमेन्ट र इम्प्लोइमेन्टलाई राखेर हामीले टोटल ट्याक्सेबल इन्कम निकाल्यौं। यसमा कमन डिडक्सन भने डोनेसन छ है। डोनेसन चाहिँ पब्लिक स्कुलको लागि नर्मल डोनेसन लिने भनेर दिएको छ है। एक्जेम्ट अर्गनाइजेसन भनेर पनि डोनेसन गरे रहेछ, त्यसलाई पनि 80,000 गरे रहेछ है। अनि पब्लिक स्कुलको लागि चाहिँ यति गरे रहेछ। ठीक छ, यो सबै हामीले राख्यौं। लाइफ इन्स्योरेन्स भनेर दिएको छ। लाइफ इन्स्योरेन्सको म्याक्सिमम 40,000 अनि एक्चुअल 30,000 रहेछ। 30,000 घट्यो, विच इज लेस जुन कम हुन्छ त्यही घट्छ भनेको थियौं। अनि पछि गएर यति गर्दाखेरि हाम्रो ट्याक्सेबल इन्कम आयो। ट्याक्सेबल इन्कम आइसकेपछि हामीले ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्न पर्यो है। ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्नलाई के छ, यो पनि सिंगलको रूपमा क्याल्कुलेसन गर्न भनेको छ। फर्स्ट 5 लाख 1 लाख निल हुने भयो, लाग्ने भएन। नेक्स्ट चाहिँ 2 लाख 3 लाख र 10 लाख है। ट्याक्स लायबिलिटी निकाल्दाखेरि हाम्रो टोटल ट्याक्सेबल अमाउन्ट भनेको कति छ 59,60,333 छ। त्यही भएर 5 लाखको 1% मा लागेन, 2 लाखको 10% लाग्यो, 3 लाखको 20% लाग्यो, 10 लाखको 30% लाग्यो, 30 लाखको 36% लाग्यो र बाँकी रहेको जुन 60,000 पुग्न 59,60,333 पुग्न बाँकी रहेको जुन 9,60,333 छ, यसमा चाहिँ 39% ले कर लाग्यो। अनि यिनी सबैलाई जोड्दाखेरि हाम्रो ट्याक्स लायबिलिटी आयो है। सेम हो, केही फरक छैन। त्यही भएर अब यति भएपछि चाहिँ हामीले यो इन्कम फ्रम प्रोफेसन अथवा बिजनेसलाई चाहिँ सर र 2-3टा भिडियो कतिवटा छन् सबै क्लियर भएर बुझ्ने हेर्ने है। यति भएपछि अरु केही पनि चाहिन्न, थ्योरी पनि छ, न्युमेरिकल पनि भइहाल्यो। अब यसपछि चाहिँ हामीले अर्को च्याप्टर हेर्छौं। ल आजलाई यति।